निधारम अलर्काएर सप्तरङ्गी टीका दक्षिणा बाहेक चिन्तनै छैन। कति हाल्ने पहिले बार्गेनिङ हुन्छ अरे, चिठीमै लेखिँदो रहेछ यति लाख हामीले अपेक्षा गरेका छौँ तपाईँको घरबाट, हामीले 1,11,111 मलाई मरमसला लिएर नआउनु, एउटा चकलेट भयो कुनै च्याङ खाने होइन च्याङ भनेको छ च्याङ हो कि अब त्यो ह्याप्पी तिहार चिसो बियर डन डन भनेर अब त्यो सुन मान्छेलाई गरिदिया छ होइन। पुनि गौतमजी स्वागत छ यहाँलाई, धेरै धेरै धन्यवाद दिन्छु, नमस्कार। आरामै हुनुहुन्छ? ठिक छ। तिहार पनि नजिकै छ हजुर, यो नजिकै गर्दाखेरि देउसी भैलोका धेरै तपाईँको भिडियोहरू भाइरल छन् यतिखेर सामाजिक सञ्जालतिर जताततै भनौँ न, देउसी भैलो खेल्ने कार्यक्रम पनि छ भन्नुभएको थियो, त्यस्तो केही छ? छ, धेरै व्यवस्थित गरेर ठुलो ड्रम सेट सहित ट्रकै सहित अथवा ट्याकट्याप टिपर सहित जाने कुरो त यसपालि भएन, तर केही सामाजिक सञ्जालका साथीभाइहरू जम्मा गरेर, पोलिटिकल साथीभाइ जम्मा गरेर, मास्क लगाएर, सेनिटाइजर युज गरेर, दुरी बनाएर देउसी यसो केही ठाउँमा खेलौँ सोचिरहेका छौँ। कुलमान घिसिङजी कहाँ जाउँ, किनभने प्रतीकात्मक हिसाबले त्यो धेरै हदसम्म सकारात्मक र सही हुनेछ। उज्यालो नेपालको अभियन्ताको रूपमा कुलमानजीको महान योगदान छ, त्यसलाई कदर पनि हुन्छ। तिहार भनेको के को पर्व? उज्यालोको पर्व, त्यसकारण उज्यालोमा उज्यालोकै नायकलाई पहिलो अभिनन्दन गरौँ भन्ने हाम्रो कुरा छ। अब हामी त्यसमा तर यो पालिको तिहारमा नि लक्ष्मी पूजाको दिन चाहिँ भारतबाट बिजुली अझै गरेर भए पनि त्यो बत्ती निम्न नदिने भन्ने छ, अनि यो बिचमा चाहिँ हितेन्द्रमान साक्य जुन नियुक्ति पनि हुनुभयो नि, ठ्याक्क अब तिहारकै विषयमा यो जोड्दाखेरि अब कुलमानजीलाई नै नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक बनाउनु पर्छ भन्ने जनताको डिमान्ड थियो, हामी सबैको माग पनि त्यही थियो। अब संयोगले अर्को एकजना व्यक्तित्व आउनु भएको छ, उहाँको विषयमा मैले स्टडी गरेको छैन, तर कुलमानजीलाई मैले भनेको त के भने, उहाँलाई या त राष्ट्रिय सभामा लैजाउँ या उहाँलाई योभन्दा पनि सम्मानित ठाउँ दिएर पुरस्कृत गरौँ, उहाँको योगदानको कदर हुनुपर्छ, किनभने कुलमानजी भनेको लडतर मान्छे होइन। जहाँसम्म देउसीको अब भोलि काग तिहार होइन त, अब काग भने कस्तो पंक्षी हो भने, जुन जीवनभर तपाईँले दुईवटा एउटा पंक्षी एउटा प्राणीमा पर्छ, स्याललाई आफ्नो बनाउनुहुन्न, जति पाल्नु जति खुवाउनु स्याल तपाईँ सरत्तिँदैन, अर्को काग, कागले मान्छेलाई कहिले विश्वास गर्दैन, कागलाई तपाईँले भोजन दिने भने अनि त्यहाँ लगाएर राखिदिने हो, खाए खान्छ नखाए खाँदैन भने यसरी हो, तर कागले खान्छन् तिहारको दिन। र कुकुर तिहार यसपालि सायद अब कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको जस्तो लागेको छ मलाई, हो कुकुर तिहार बिहान लक्ष्मी पूजा चाहिँ बेलुका बेलुका छ होइन। अब कुकुर तिहार यो अलिकति कुकुर तिहारको अलिकति हामी कुराकानी गरौँ, कुकुर तिहार भन्ने बित्तिकै चाहिँ अलिकति कस्तो भन्दाखेरि नेताहरूको अनि कतिपय अभियन्ताहरूको पनि त्यो कुकुर तिहारको दिन जन्मिएको भनेर त्यो फोटोहरू पनि हाल्दै सामाजिक सञ्जालमा त्यो बेला बखतमा देखिन्छ नि, यो संयोग ठ्याक्कै कुकुर तिहारको महत्त्वको बारेमा यहाँलाई पनि थाहा होला, कतिपय त्यो अनुभव पनि होला। अब हाम्रो समाजमा दुईवटा जनावर हेर घृणाका जनावर र पंक्षी बानिन्छन्, एउटा कुकुर एउटा गिद्ध भल्चर र डग, तर हाम्रो समाजको यो एकदम गलत रिडिङ हो। कुकुर प्रतीकात्मक रूपमा असाध्यै राम्रो जन्तु हो, कुकुरलाई सायद जहाँसम्म लाग्छ धेरै देशमा पूजा गरिँदैन नेपालमा गरिन्छ, त्यो राम्रो संस्कार हो नि त, किनभने कुकुरमा स्वामी भक्ति हुन्छ, कुकुरमा इमान्दारी हुन्छ, कुकुरले तपाईँको रक्षा गर्छ, कुकुरले तपाईँलाई अब कि बौलाउनै पर्यो नत्र हत्तपत्त गएर ऊ असुरक्षित भए बाहेक टोक्दैन, कुकुर धेरै गतिलो राम्रो प्राणी हो, एकदम मन पराउनु स्वामी भक्त पनि एउटा भिडियो देखेको, मलाई कुकुर मनपर्छ, कुकुर भनेको कहिले पनि दुष्ट हुँदैन। र अहिले चाहिँ के भएछ अमेरिकामा भने नि, वर्षे नि अमेरिका युरोपमा नेपालमै पनि मैले सुनेको छु कति मान्छेहरूको ज्यान चाहिँ कुकुरले टोकेर गएको छ भनिन्छ, भएको के रहेछ भने नि, कुकुर र हुँडारको बिचमा क्रस गराएर नयाँ बच्चा पैदा गरिँदो रहेछ, त्यो वर्णशंकर 24 घन्टामा 12 घन्टा कति घन्टा त्यो हुँडार हुन्छ, हुँडारको विशेषता आइहाल्छ, हुँडार भने के आक्रामक हुन्छ, उसले सट्टै समाप्त पार्छ, 12 घन्टा कुकुर जस्तो होला, हुँडार जस्तो भएको समयमा उसले क्याक्कै पार्ने हो। ओरिजिनल कुकुर भनेको चाहिँ हाम्रा यो छाउरा छाउरी सडकमै जन्मिने अथवा घर पालुवा राम्रा कुकुरहरू, हाम्रा कुकुर नै ओरिजिनल कुकुर हुन्,
र ती कुकुरको संरक्षण गरौँ। अहिले काठमाडौँको गल्लीमा अलि बढी देखिया छ, यसलाई हामीले व्यवस्थित गर्नुपर्छ। म त आफू पाल्दिनँ कुकुर, त्यहाँ चार पाँचवटा छन्, दिनौँ मैले दुई प्याकेट बिस्कुट हड्डीहरू पनि घरमा मासु खाँदा लगेर दिन्छु। कुकुर भनेपछि त्यस्तो हुन्छ, जहाँसम्म कागको पनि आफ्नै महत्त्व छ, काग समाचार सन्देशवाहक हो भन्ने छ। अब लक्ष्मी पूजादेखि त ए भन भन भाइ हो देउसी रे, ए राम्ररी भन देउसी रे, ए सर्वेलाई कान देउसी रे, यस्तो राम्रो गीत सुन्न पाइन्छ। गाउनु पनि हुन्छ, अहिले त एकदमै राम्रो गाउने भइसक्यो। म राम्रो गाउँदिनँ तर अरूलाई यसो साथ दिन्छु। र यो तिहार सम्बन्धी मेरो नोस्टाल्जिक सम्झना छ, हेर्नुहोस्, उहिले टुकी लिएर गइन्थ्यो होइन खेल्न, गाउँमा बिजुली थिएन, म अलि तपाईँभन्दा पुरानो जमानाको मानिस हुँ होला, बडो रमाइलो हुन्थ्यो होइन। अब सलेदोको ऊ लिएर पनि हिँडियो, हेर्नुहोस् देउसी खेल्दा रमाइलो हुन्थ्यो, असाध्यै रमाइलो, लिङ्गे पिङ, गोटे पिङ, गाउँघरमा दुई दिनसम्म नसुतेर कति रमाइलो, पड्का पड्कौनी भन्थे, के भन्थे, अहिले जस्तो विकृति विसङ्गति थिएन। जति दक्षिणा दिन्छन्, सेलबटी दिन्छन्, त्यसमा सन्तुष्ट भयो, हिँड्यो, दस घर बिस घर खेल्यो, आनन्द आउँथ्यो। अब यो बिचमा नि तपाईँले केही टिकटक पनि बनाउनु भयो तिहारकै विषयमा होइन, अनि तपाईँले गीत पनि सिरियलहरू विभिन्न त्यो देखियो भिडियोमा, तपाईँले एउटा त्यो जुन किसिमले लोक भाका अथवा भनौँ तिहारको गीत गाउने भने त्यो भाका हुन्थ्यो नि, त्यो चाहिँ अहिले बिगाएर कतिपय गाएको अवस्थामा त्यो टिकटकमा अथवा कता कता तपाईँको भिडियो पनि देखियो, अहिले ठ्याक्कै तपाईँ कसरी लिनुहुन्छ यो विषयलाई चाहिँ? तपाईँ आफैले पनि टिकटकमा भिडियो होइन, अब जस्तो त्यो हाम्रो सृजना खत्री बहिनीको अनि दुर्गेशजीको पनि टिकिट्यास्ट्यास, यो चाहिँ मैले थप्दिएँ होइन, यसलाई सेकेन्ड भर्जनमा अहिले गहिरे नथु गहिरे कुडा कर्कट झार पत्कर भन्ने शब्द पनि हाल्छु भन्नुभएको छ उहाँले, पेलबाल झेलझल ठेलठाल। त म के चाहन्छु भने सृजना बहिनीमा अद्भुत क्षमता छ गायनको, उहाँले फरक प्याटर्नको गीत पनि गाउनु भएको छ। मेरै आफ्नो रुचिको कुरा गर्नुहुन्छ भने म त रामेश रायन नारायण गोपाल भक्तराज सुन्छु बढी होइन, अब दुर्गेश थापाको जहाँसम्म ह्याप्पी तिहार चिसो बियर डन आ डन भनेर अब त्यो सुन मान्छेलाई उ गरिदिया छ होइन, ती भने अब माइला हुन् आँखाको तिरिमिरी कुन्नी के जातिको झ्याइ भने जस्तो, त्यसको अब ठिकै छ आफ्नो ठाउँमा। फेरि दुर्गेशजीले एउटा डुएट हालिदिनु भएको छ कि टिकटकमा, बिहान 22 लाख हेरेको थिएँ मैले होइन, मैले उहाँको गीतमाथि ह्याप्पी तिहार गरेको एउटा गीतमा ठ्याक्क उ गरेको थिएँ, त्यो डुएट हान्नुभएको छ। सृजना बहिनीले गरेकोमा 4 मिलियन त डुएटमै गएछ, गोविन्द मगरले हालेकोमा 25 लाख छ, उहाँ हाम्रो पत्रकार मित्र घिमिरेजीले हालेकोमा कति पुग्यो रे? 17-18 लाख 17-18 लाख होइन, यो ओइ मै च्याङ खाने होइन छ्याङ भनेको छ, छ्याङ हो कि अब त्यो ऊ हो कि मोही हो कि, मलाई त छ्याङ भने मैले खास चिन्दा नि चिन्दिनँ, म खाँदा पनि खान्न, नेपाली प्रोडक्ट छ्याङ थाहा छैन तपाईँलाई? होइन, म खान्न नि त, म नखाने हुनाले मलाई थाहा छैन, यो छ्याङ हो भन्छन् हो भन्ठान्छु म पनि छ्याङ। अब नेपाली उत्पादन अहिले त विदेशबाट प्याकिङ भएर आउन थाल्यो नेपाल, अब त्यही त नेपालको घरेलु प्रडक्टलाई विस्थापित गर्ने गरी, अब यो ब्रान्डको दाबी पनि होला होइन, अब अहिले तपाईँको प्रपर्टी क्लेम गर्ने कुराहरू छ। यसरी हेर्दा हाम्रो तिहार चाहिँ पहिला जुन रौनक थियो त्यो तिहारमा शुद्धता थियो होइन, अब यमपञ्चकको दिन चेलीबेटीहरूले भाइलाई निधारमा लर्काएर सप्तरङ्गी टिका भन्ने गीत सुन्दै लगाउँथे, अहिले त गीत पनि के हुन्, कसरी नाचेका हुन्, दक्षिणा बाहेक चिन्तनै छैन, कति हाल्ने, पहिले बार्गेनिङ हुन्छ अरे, चिठीमै लेखिँदो रहेछ 1 लाख हामीले अपेक्षा गरेका छौँ, तपाईँको घरबाट हामीले 1,11,111 टाइपको कति चाहिन्छ भनेर, त्यो यस्तो कुरो यो व्यवसाय गराएका छन्, यति नजिकै बसेर हामीले कुराकानी गरिरहेका छौँ, भनौँ ला पछि धेरै छन् यस्तो ग्रुप, तोकेरै पठाउँछन्, मलाई पनि चिठी आइसक्यो एउटा, मैले भने नतोक, तिमीले तोकेको भन्दा बढी पनि हुनसक्छ, कम पनि हुनसक्छ, यो व्यवसाय हो, तपाईँले त तोक्नुहुन्न, अब मैले त कहाँ तोक्छु, मलाई चाहिँ त कहाँ खेल्न आउँछ, योभन्दा घटी हुँदैन भनेर उनीहरूले रकम लेखेर चाहिँ होइन फोनमा भनिसके, के भन्नुभयो अलिकति सुन्न मिल्ने, 20 जति गरिदिनु सर भने, के 20 सय भने, मैले त्योभन्दा त कम गर्नु भएन, 20 वटा 100 हो भने होइन, 20,000 20 वटा हात्ती भने, ए भाइ
20 भन्दा 21 पनि हुन सक्छ र 200 पनि हुन सक्छ त्यो भन्दा चाहिँ घटी गर्दिन खेल्न आइसकेपछि अब यो बार्गेनिङ दलाली नगर्नु फेरि म बोलिदिन्छु नि तिमीहरूको नाम सहित भने थर कामेर हुन्छ दाइ भने त्यही हुन्छ अब टिकाको अलिकति कुराकानी गर्दाखेरि के छ यो पालिको टिका कार्यक्रम मेरो दिदी बहिनीको हातबाट लगाउँछु म मेरो दिदी हुनुहुन्छ दुईजना तारादेवी नेपाल दिपा चौलागाई उहाँहरूको हातबाट सदैव म लगाउँछु मेरो आफ्नै दिदी हामी दाजुभाइ दुईजना छौँ यहाँ काठमाडौँमा त्यही अलिकति यो अन्यथा होला यो प्रश्न केही समय अगाडि केही भिडियोहरू भाइरल भएको थियो यहाँको होइन म भाइटिका लगाउने बहिनी बहिनी भनेर त्यो हुन्थ्यो नि त्यो एकदमै भिडियोहरू धेरै आएको थियो नि त्यो केही छ टिका लगाउने कार्यक्रम यस्तो कसैको निधार हात खाली भयो भने मेरो निधार त खाली हुँदैन उहाँहरूले मलाई सम्पर्क मलाई मरमसला लिएर नआउनु थोरै एउटा मात्र एउटा चक्लेट भए हुन्छ पुण्य दाइले अनि म पनि दक्षिणा मैले सकेको दिउँला चेलीबेटीलाई कसैको हात खाली नहोस् हुन्छ अब जाँदा जाँदै अलिकति यो अघि तपाईँले भन्नुभयो नि पहिला एकदमै यो संस्कृति चाहिँ अहिले बिस्तारै बिस्तारै विकृति हुँदै गएर अहिले फरक प्याटर्नमा जान थालिसक्यो है म भनेर भन्नुभयो त्यो बेलाको त्यो भाका त्यो दो देउसी भैलोको अलिकति केही तपाईँले यो गाउने पनि अलिकति भएर केही गाएर सुनाइदिनु सक्नुहुन्छ त्यो मैले अहिलेसम्म नबुझेको कुरो चाहिँ के छ भने हाम्रो गाउँघरतिर अब माझी समुदाय हुन्छ होइन उसले पनि देउसी खेल्छ बडो रमाइलो माछा मारेर रमाउने जात हो आहे भन मेरा भाइ हो देउसुरे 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 छैन ए राम्ररी भन देउसुरे ए छिर्किनी मार भन्थे त्यो भन्या के हो के हो त्यो छिर्किनी मार भनेको चाहिँ तपाईँको छिर्के हान भन्या हो कि यो मैले बुझ्न सकेको छैन र मैले इन्ट्रेस्टिङ कुरो अनि हाम्रो संस्कार के छ भने रातो माटो चिप्लो बाटो लड्दै ए रातो माटो देउसुरे ए चिप्लो बाटो देउसी रे लड्दै रे पढ्दै अब अहिले रातो माटो पनि छैन चिप्लो बाटो पनि छैन आनन्दसँग आए हुन्छ हस् सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला भाइरल पनि भइजाला ट्रेन्डिङमा पनि छाइजाला धन्यवाद नमस्कार हस् यहाँलाई शुभ दीपावलीको हार्दिक मङ्गलमय सम्पूर्ण साथीहरूलाई एकमुष्ट शुभकामना तिहारको